श्री दीपक कार्की समय तिन मिनट त्यसपछि माननीय श्री राजेन्द्र प्रसाद पाण्डे सामान्य सभामुख महोदय अस्ति बोल्ने क्रममा समय अभावले के बुदा छुट्न गएको हुनाले पुनः त्यही बड़ मेरो आफ्ना विचारहरू राख्ने अनुमति चाहँदछु धनसाधाम जङ्गल किसानको हकको लागि बान्ड्री वल लाग लगाउनु पर्ने माग राखेका थिए त्यस सन्दर्भमा त्यस समयमा पुनः त्यहीँबाट मेरो आफ्नो विचारहरू सुरुवात गर्दछु धनसाधाम जङ्गल करिब पाँच सय बिघामा फैलिएको छ स्थानीय त वन विभागको सक्रियतामा वन विभाग वन जङ्गलको डिमार्ग्रेसन भई जङ्गलको वरिपरि ग्रावल सडक पनि निर्माण भइसकेको छ तथा राष्ट्रपति चुरे संरक्षण कोष अन्तर्गतको सहयोगले को त्यहाँ भएको झिललाई सम्बर्धन गरी संरक्षण गरी राम्रो तलाउ पनि बनिसकेको छ र मध्य प्रदेश सरकारले धन्सा जङ्गललाई चिडियाखाना निर्माण होस् भनिकन सिफारिस पनि गरिसकेको छ सभामुख मार्फत नेपाल सरकारसँग निवेदन छ धनसाधामलाई गुरु योजना बनाए धनसाधामलाई पर्यटन क्षेत्र चिडियाखाना तथा फल पा फन पार्क निर्माण गरे त्यस भेगको आम जनसमुदायको जीवन स्तर उकास्नको साथसाथै नेपाल राष्ट्रको समृद्धिको यात्राको पथमा त्यस आयोजनाले पनि ठुलो सहभागिता राख्नेछ भन्ने यहाँ विश्वास दिलाउन चाहदछु कृषि क्षेत्रमा धेरै मान्य सदस्यज्यूहरूले राम्रा विचारहरू राखिसक्नु भएको छ प्रचुर सम्भावना बोकेको धनसा जिल्लामा कमला शिक्षा योजना पनि छ तर त्यसको सिँचाइ गर्ने क्षमता कम छ र धेरै पहिलेदेखि सुन्दै आएको सुन कोशी कमला डाइभर्सन यस आयोजना बहुउद्देश्य आयोजना हुनेछ विद्युत साथसाथै सिँचाइ पनि हुनेछ सिँचाइ धनसा महोत्तरी सिरा सप्तरी लगायत चार पाँच जिल्लालाई यो सिँचाइ हुन सक्नेछ यदि हामीले सुनकोशी कमला डाइभर्सन बनाउन सक्यौँ भने यो बहु उद्देश्य छ सभामुख मार्फत नेपाल सरकारसँग माग छ सुनकोशी कमला डाइभर्सन बहुद्देश्य राष्ट्रिय गौरवको योजनामा यथै यसै आर्थिक वर्षसम्मदेखि अगाडि बढियोस् बढा बड़ा, बढाइयोस् भन्ने जोरदार माग राख्न चाहँदछु साथै नेपाल मानेज्यू समय सकिएको जानकारी गराउन जान चाहन्छु धन्यवाद नमस्कार सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज